ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीता 18वां अध्याय। अर्जुनले भने, हे ऋषिकेश, हे महाबाहो, म सन्यासको यथार्थ तत्त्व जान्न चाहन्छु। त्यसै गरी हे केशिनी सुदन, त्यागको स्वरूप पनि बुझ्न चाहन्छु। भगवानले भन्नुभयो, विवेकीहरूले काम्य कर्मको परित्यागलाई नै सन्यास भनेका छन्। त्यसै गरी विद्वानहरूले सम्पूर्ण कर्मको फल त्याग्नुलाई त्याग भनी बताएका छन्। केही विवेकीहरू कर्म कुनै न कुनै रूपमा दोषयुक्त हुने भएकाले सम्पूर्ण कर्म त्यागिदिनुपर्छ भनी बताउँछन्। अरू कोही चाहिँ यज्ञ, दान र तपस्या जस्ता कर्म त्याग्नु हुँदैन भन्दछन्। हे भरत श्रेष्ठ, यो त्यागको विषयमा मेरो निश्चय सुन। हे पुरुष श्रेष्ठ, निश्चय नै त्याग तीन प्रकारको बताइएको छ। यज्ञ, दान र तपस्या यस्ता कर्महरू त्याग्नु हुँदैन, त्यो त गर्नै पर्दछ। किनभने फलको आशा नराखी गरिएको यज्ञ, दान र तपस्याले विवेकीहरूलाई पवित्र बनाउँछन्। हे कुन्तीपुत्र, यी तिनै थरी कर्महरूलाई आसक्तिरहित भई फलको आशा बिना गरिरहनु पर्दछ भन्ने मेरो निश्चित धारणा छ। मुमुक्षुका लागि शास्त्रविहित नित्य कर्मको परित्याग उपयुक्त छैन। मोहपूर्वक कर्म परित्याग गर्नु तामस भनी बताइएको छ। कर्म दुःखदायी छ भनेर शरीरलाई दुःख हुने भएले त्याग गरिन्छ भने त्यस व्यक्तिले राजस त्याग गरेको हुन्छ र उसले त्यागको फल प्राप्त गर्दैन। हे अर्जुन, जुन शास्त्रविहित कर्मलाई कर्तव्य सम्झेर आसक्तिरहित भई फलको आशा त्यागी सम्पन्न गरिन्छ, त्यही त्यागलाई सात्विक भनिन्छ। सत्वमा अवस्थित भएको त्यागी व्यक्ति विवेकी हुन्छ र उसको सन्देह नष्ट भइसकेको हुन्छ। ऊ न असत्कर्म गर्दछ न त सत्कर्ममा नै बाँधिन्छ। शरीर धारण गरुन्जेल कसैले पनि सम्पूर्ण कर्मलाई त्याग्न सक्दैन। त्यसैले जसले कर्म गरेर फललाई त्यागिदिन्छ त्यसैलाई त्यागी भनिन्छ। इष्ट, अनिष्ट र मिश्र तिनै थरी कर्महरूको फल अज्ञानी व्यक्तिलाई मृत्यु पश्चात मिल्दछ, तर तत्त्वज्ञानी सन्यासीहरूलाई होइन। वेदान्त सिद्धान्तमा सम्पूर्ण कर्महरूको सिद्धिका लागि यी पाँच कारणहरू बताइएका छन्। हे महाबाहो, तिनको विषयमा म बताउँछु, सुन। सबै थरी भावहरूको अधिष्ठान शरीर, कर्ता जीव, श्रोत्रादि इन्द्रिय, श्वास प्रश्वास आदि अनेक चेष्टा र पाँचौँ कारण इन्द्रियका अनुग्राहक देवताहरू हुन्। व्यक्तिले शरीर, मन र वचनद्वारा विहित या निषिद्ध जे जति कर्म गर्दछ ती सबैका लागि यी पाँचैवटा हेतु हुन्छन्। यस्तो अवस्थामा पनि विवेकी व्यक्तिले अद्वितीय अकर्ता आत्मालाई मान्दछ भने त्यस्तो बुद्धिहीन मानिसले यथार्थ तत्त्वलाई जान्दैन। जसमा अहङ्कारको भावना छैन, जसको बुद्धि कुनै पनि विषयमा आसक्त हुँदैन, त्यस्तो व्यक्तिले तिनै लोकलाई नष्ट गरे पनि उसले केही नष्ट गरेको हुँदैन र त्यसको फलबाट ऊ बाँधिँदैन। ज्ञाता जीव, ज्ञेय पदार्थ र ज्ञानका साधन इन्द्रियहरू यी तिनवटै सबै कर्मका प्रवर्तक हुन्। इन्द्रियाधिकरण, कर्ता जीव र विषय भोग आदि कर्म यी तिनवटा नै कर्मका सङ्ग्रह हुन्। गुणहरूको सङ्ख्या बताइने कपिलको साङ्ख्यशास्त्रमा ज्ञान, कर्म र कर्ता यी तिनलाई गुणभेदका कारण तीन प्रकारको बताइन्छ। यो सबै जस्ताको तस्तै सुन। जसद्वारा छुट्टा छुट्टै देखिने सम्पूर्ण प्राणीहरूमा पनि एउटै अविनाशी अविभाज्य तत्त्वलाई जानिन्छ, त्यस ज्ञानलाई सात्विक भनी बुझ। जुन ज्ञानद्वारा सम्पूर्ण प्राणीहरूमा रहेका अनेक प्रकारका भाव एवं पदार्थहरूलाई छुट्टा छुट्टै रूपमा जानिन्छ, त्यसलाई राजस भनी जान। जुन ज्ञानले शरीर या प्रतिमा आदि एउटै वस्तुमा मात्र आत्मा छ भन्ने युक्तिरहित अतात्विक र तुच्छ कुरा बताउँछ, त्यस्तो ज्ञानलाई तामस भनी बताइन्छ। फलको चाहना नगर्ने व्यक्तिले शास्त्र निश्चित जुन कर्मलाई आसक्तिरहित र रागद्वेष शून्य भई आचरण गर्दछ त्यसलाई सात्विक भनिन्छ। फलको कामना भएको व्यक्तिले अहङ्कारपूर्वक अनेक दुःखसाध्य जुन कर्म गर्दछ त्यसलाई राजस पनि बताइन्छ। कर्मद्वारा पछि उत्पन्न हुने फल, धन आदिको विनाश
हिंसात्मक कर्महरूमा हुने जीव हिंसा र आफ्नो पुरुषार्थलाई उपेक्षा गरी केवल मोहका कारण जुन कर्मको सुरुवात गरिन्छ त्यसलाई तामस भनी बताइन्छ। आसक्तिलाई परित्याग गरेको अहंकार शून्य धैर्य र उत्साहले युक्त अनि फलको सिद्धि असिद्धिमा निर्विकार भई रहने कर्तालाई सात्विक भनिन्छ। जो व्यक्ति कर्मफलको इच्छा राखी राग र लोभले युक्त भई हिंसात्मक कर्म गर्दछ या अपवित्र भएर कर्म गर्दछ भने त्यस्तो व्यक्तिलाई राजसकर्ता भनिन्छ। चित्त स्थिर नगर्ने अज्ञानी विनय शून्य मूर्ख अर्काको वृत्ति अपहरण गर्ने अल्छी खिन्न भइरहने र असाध्यै ढिलो कर्म गर्ने कर्तालाई तामस भनिन्छ। हे धनञ्जय, मैले बुद्धि र धैर्यका तीन गुण अनुसार तीन थरी छुट्टा छुट्टै भेद बताउँदैछु, त्यो सुन। हे कुन्तीपुत्र, प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई त्यसै गरी कर्तव्य र अकर्तव्यलाई भय र निर्भयतालाई बन्धन र मोक्षलाई समेत जसले बुद्ध छ त्यो बुद्धि सात्विक बुद्धि हो। हे पार्थ, जुन बुद्धिले धर्म अधर्म एवं कर्तव्य अकर्तव्यलाई यथार्थ रूपले निश्चय गरी जान सक्दैन त्यसलाई राजसी बुद्धि भनिन्छ। हे अर्जुन, अज्ञानले ढाकिएको जुन बुद्धिले अधर्मलाई नै धर्म भनी ठान्दछ र सम्पूर्ण पदार्थहरूलाई विपरीत रूपमा जान्दछ त्यसलाई तामसी भनिन्छ। हे पार्थ, जुन अव्यभिचारी धैर्यले युक्त भएको व्यक्तिले योगद्वारा मन प्राण र इन्द्रियका वृत्तिहरूलाई वशमा राख्दछ त्यसलाई सात्विक धैर्य भनिन्छ। हे अर्जुन, व्यक्तिले जुन धैर्यद्वारा फलको आशा राखी आसक्तिपूर्वक धर्म अर्थ र काम यी पुरुषार्थलाई धारण गर्दछ त्यसलाई राजस धैर्य भनिन्छ। हे पार्थ, दुर्बुद्धि व्यक्तिले जुन धैर्यद्वारा निद्रा भय शोक अप्रसन्नता र मदलाई धारण गरिरहन्छ त्यसलाई तामस धैर्य भनिन्छ। हे भरत श्रेष्ठ, जुन सुखलाई बारम्बार भोग्दा भोग्दै व्यक्ति त्यसमा रमाउँछ र दुःखाभावलाई प्राप्त गर्दछ सुखको त्यस्तो तीन थरी विभाग मबाट सुन। आत्माकार बुद्धिको उदयबाट हुने जुन सुख पुरुषार्थ गर्ने क्रममा विष समान अत्यन्त दुःखदायी र परिणाममा चाहिँ अमृत समान अत्यन्त सुखदायी हुन्छ त्यसलाई सात्विक सुख भनिन्छ। जुन सुख इन्द्रिय र विषयको संयोग हुँदा पहिले अत्यन्त मिठो अमृत समान लाग्दछ र पछि परिणाममा विष समान दुःखदायी हुन्छ त्यस्तो विषय भोगको सुखलाई राजस भनिन्छ। जुन सुख निद्रा आलस्य र प्रमादबाट उत्पन्न हुन्छ र अघि पछि जहिले सुकै आफूलाई मोहित गराउँछ भने त्यसलाई तामस भनी बताइन्छ। पृथ्वीमा देवलोकमा या श्रेष्ठ देवताहरूमध्ये पनि कुनै त्यस्ता प्राणी छैनन् जो प्रकृतिबाट उत्पन्न भएका यी तीन गुणहरूद्वारा नबाँधिएका या मुक्त भएका हुन्। हे अर्जुन, ब्राह्मण क्षत्रिय वैश्य र शूद्रहरूका समेत स्वभाव अनुसार गुणहरूद्वारा आआफ्ना कर्महरू अलग अलग रहेका छन्। स्वाभाविक रूपमा ब्राह्मणको कर्म भनेको भित्री बाहिरी इन्द्रियहरूको निग्रह तपस्या शुद्धता क्षमा सरलता शास्त्र ज्ञान अनुभव र श्रद्धा हुन्। क्षत्रियको स्वाभाविक कर्म भनेका शूरता पराक्रम धैर्य दक्षता युद्धमा नभाग्नु दान र प्रभुताको भाव हुन्। कृषि गोपालन र व्यापारी वैश्यका स्वाभाविक कर्महरू हुन्। त्यसै गरी अनेक प्रकारका सेवा कर्महरू शूद्रका स्वाभाविक कर्महरू हुन्। व्यक्तिले आआफ्नो कर्ममा लागिरह्यो भने ज्ञान प्राप्ति रूप सिद्धिलाई पाउन सक्दछ। स्वकर्ममा तत्पर रहने व्यक्तिले जसरी सिद्धि पाउँछ त्यो सुन। जुन परमात्माद्वारा सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ र जसद्वारा यो सम्पूर्ण जगत व्याप्त भएको छ त्यस्ता परमात्मालाई आफ्नो कर्तव्य कर्मद्वारा अर्चना गरी व्यक्तिले सिद्धि पाउँछ। राम्रोसँग आचरण गरिएको अर्काको कर्तव्यभन्दा बरु गुणरहित नै भए पनि आफ्नो कर्तव्य कल्याणकारक हुन्छ। स्वभावद्वारा निश्चित भएको स्वधर्मको पालन गर्दा व्यक्तिलाई पाप लाग्दैन। वास्तवमा धुवाँले आगो ढाकिए झैँ सबै थरी कर्महरू कुनै न कुनै रूपमा दोषयुक्त त छँदैछन्। त्यसैले हे कुन्तीपुत्र, आफ्नो स्वाभाविक कर्म दोषयुक्त नै देखिए पनि त्यसलाई त्याग्नु हुँदैन। जुन व्यक्तिको बुद्धि कुनै पनि पदार्थमा आसक्त हुँदैन,
जसले अन्तस्करणलाई जितिसकेको छ र जसको सांसारिक स्पृहा नष्ट भएको छ त्यसले सर्वस्व त्यागरूपी सन्यासद्वारा मोक्षरूप परम सिद्धिलाई प्राप्त गर्दछ। ज्ञान निष्ठारूपी सिद्धिलाई प्राप्त गरेको व्यक्तिले जसरी ब्रह्म प्राप्ति गर्दछ त्यो मबाट संक्षेपत सुन। हे कुन्तीपुत्र, यही नै ज्ञानको परम रहस्य हो। विशुद्ध बुद्धिले युक्त भएको व्यक्तिले धैर्यपूर्वक अन्तस्करणलाई वशमा गरी शब्द आदि विषयहरूलाई भोग नगरिकन राग र द्वेषलाई छाड्नुपर्दछ। मन वचन र शरीरलाई संयमित गरी एकान्त सेवन र अल्पाहार गर्दै वैराग्यको आश्रय लिई नित्य आत्मस्वरूपको चिन्तन गरिरहनु पर्दछ। अहङ्कार बल दर्प काम क्रोध र विषयहरूको सङ्ग्रहलाई त्यागी ममता रहित भएको शान्त व्यक्ति ब्रह्मभाव प्राप्त गर्न समर्थ हुन्छ। ज्ञानद्वारा ब्रह्म भएको व्यक्ति न शोक गर्दछ न त कुनै फलको चाहना नै गर्दछ। ऊ सम्पूर्ण प्राणीहरूमा समान भाव राख्दै प्रसन्न रहन्छ र त्यस्तो व्यक्तिले मेरो पराभक्तिलाई प्राप्त गरेको हुन्छ। भक्तिद्वारा नै म जस्तो छु र मेरो महिमा जति छ त्यो यथार्थ रूपमा जानिन्छ। जसरी मलाई यथार्थ रूपमा जानिसकेपछि व्यक्ति मत्स्वरूप भई त्यहीँ प्रविष्ट हुन्छ। मेरै आश्रयमा रही शास्त्रविहित सबै कर्महरू गरिरहने व्यक्तिले पनि मेरो प्रसन्नताबाट अभ्य मोक्षपदलाई प्राप्त गर्दछ। विवेक बुद्धिद्वारा सम्पूर्ण कर्महरूलाई ममा समर्पित गरिदिई तिमी मेरै शरणमा आऊ र बुद्धिलाई समाहित गरी केवल मेरै चिन्तन गर। केवल ममा नै चित्त लगाउनाले तिमीले मेरो प्रसन्नताबाट सम्पूर्ण संसार दुर्गत हुनेछौ। यदि अहङ्कारका कारण तिमी मेरो कुरा सुन्दैनौ भने विनष्ट हुनेछौ। जुन अहङ्कारको आश्रयले तिमीले म युद्ध गर्दिन भन्ने निश्चय गरेका छौ यो तिम्रो निश्चय व्यर्थको हो, किनकि तिमीलाई क्षेत्रीय स्वभावले युद्धमा अवश्य सम्मिलित गराइदिनेछ। हे कुन्तीपुत्र, तिमी आफ्ना क्षेत्रीयोचित स्वभाव भएका कर्मद्वारा बाँधिएका छौ, त्यसैले मोहका कारण जे गर्न खोजिरहेका छैनौ त्यो तिमीले अन्तमा विवश भएर पनि गर्नेछौ। हे अर्जुन, सम्पूर्ण प्राणीहरूको हृदयभित्र तिनलाई पुतली नचाहे झैँ आफ्नो इच्छाले सञ्चालित गर्दै ईश्वर रहनुहुन्छ। हे भरत श्रेष्ठ, तिमी समर्पित भावले तिनकै शरणमा जाऊ, तिनै ईश्वरको प्रसन्नताबाट परम शान्ति र मोक्षपद प्राप्त गर्नेछौ। यस प्रकार तिमीलाई मैले गोप्य भन्दा पनि गोप्य ज्ञानको उपदेश गरेँ। यो सम्पूर्ण कुरालाई विचार गरी तिमी जे चाहन्छौ त्यही गर। सबभन्दा रहस्यमय मेरो परम उपदेशलाई फेरि पनि सुन। तिमी मेरा अत्यन्त प्रिय छौ, त्यसैले म तिम्रो हितको उपदेश गर्दैछु। तिमी ममा नै मन लगाई मेरो भक्त बन, मेरैलाई यज्ञ गर र मलाई नै नमस्कार गर। यसबाट तिमीले मलाई नै प्राप्त गर्नेछौ, यो म सत्य प्रतिज्ञा गर्दछु, किनभने तिमी मेरा अत्यन्त प्रिय छौ। आफ्ना सम्पूर्ण कर्तव्य अकर्तव्यको भावलाई त्यागी केवल मेरै शरणमा आऊ, शोक नगर, किनकि म तिमीलाई सबै थरी पापबाट अवश्य मुक्त गराउनेछु। यो रहस्य तिमीले तपस्या नगर्ने र भक्तिरहित व्यक्तिलाई कहिले नबताउनु। त्यसैगरी जसले श्रद्धापूर्वक सुन्न खोज्दैन र जो मेरो दोष दर्शन गर्दछ त्यसलाई पनि यो कुरा नबताउनु। जसले मेरा भक्तहरूको सामु यस परम गोप्य शास्त्रलाई अर्थपूर्वक सम्झाउँछ त्यसले मेरो परम भक्तिलाई प्राप्त गरी निश्चय नै मलाई पाउँछ। मेरा लागि सत्शास्त्रको प्रचार गर्ने त्यस्तो व्यक्तिभन्दा प्रिय अर्को कोही पनि छैन। यस संसारमा मेरो लागि त्योभन्दा अर्को प्रिय व्यक्ति कोही हुँदा पनि हुने छैन। जसले हामी दुईको धर्ममय यस संवादलाई अध्ययन गर्नेछ त्यस व्यक्तिद्वारा ज्ञान यज्ञले पूजित भएँ भन्ने मेरो निश्चय छ। दोष दृष्टिले रहित भई कुनै व्यक्तिले श्रद्धापूर्वक यसलाई सुन्यो भने पनि त्यस व्यक्तिले सबै पापबाट मुक्त भई पुण्यात्माहरूले पाउने शुभ लोकलाई प्राप्त गर्दछ। हे कुन्तीपुत्र, के तिमीले एकाग्र चित्त भई मैले गरेको उपदेश सुन्यौ? हे धनञ्जय, के तिम्रो अज्ञानबाट उत्पन्न मोह नष्ट भयो? अर्जुनले भने, हे अच्युत, हजुरको कृपाबाट मेरो मोह नष्ट भयो र मैले आत्मविषयक स्मृतिलाई प्राप्त गरेँ। म अब सन्देहरहित भई हजुरकै उपदेशमा अवस्थित छु र हजुरको वचन पालना गर्नेछु। सञ्जयले भने, यसरी मैले वासुदेव श्रीकृष्ण र महात्मा पार्थको
यो अद्भुत र रोमाञ्चकारी संवाद सुने। महर्षि वेदव्यासको कृपा प्रसादले मैले स्वयं योगेश्वर श्रीकृष्णले साक्षात उपदेश गर्नुभएको यो अत्यन्त गोपनीय योगशास्त्रको श्रवण गरेँ। हे धृतराष्ट्र, केशव र अर्जुन बीचको यो पुण्यमय र अद्भुत संवादलाई म जति जति सम्झन्छु त्यति त्यति बारम्बार म अत्यन्त प्रसन्न हुन्छु। हे राजन, श्रीहरिको यो अत्यन्त अद्भुत विश्वरूपलाई सम्झिँदा मेरो मनमा बारम्बार विस्मय हुन्छ र म अत्यन्त खुसी हुन्छु। जहाँ योगेश्वर श्रीकृष्ण र धनुर्धारी अर्जुन छन् त्यही पक्षमा कहिल्यै पनि नष्ट नहुने नीति, सम्पत्ति, विजय र ऐश्वर्य पनि रहन्छन् भन्ने मेरो निश्चय छ। यस प्रकार श्रीमद् भगवद् गीताको 18 अध्याय समाप्त भयो। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।